नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहालको आह्वानमा सत्ता गठबन्धनको बैठक बस्दै सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने। प्रतिनिधि सभाका विषयगत समितिले 6 महिनामा क्रियाशीलता देखाई। 10 समितिको पहिलो बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा। शुल्क तिर्न नसकेर विद्यार्थीले मर्ने अवस्था अन्त्य गर्नुपर्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। आवश्यक पहल गर्न सांसदहरूको ध्यान आकर्षण। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सनको 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न। तोकिएको समय अघि नै काम सक्ने लक्ष्य। र आइपीएल क्रिकेटमा आज मुम्बई र लखनऊ भिड्दै दुई टिम प्लेअफ प्रवेशको सम्भावना बलियो बनाउने प्रयासमा। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्ता गठबन्धनको बैठक सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धनको बैठक बोलाएका छन्। सरकारले ल्याउने नीति तथा कार्यक्रममाथि छलफल गर्न गठबन्धनमा आबद्ध 10 दललाई बैठकमा डाकिएको छ। अहिले केही बेरमा हुने बैठकमा प्रधानमन्त्री दाहालले गठबन्धनमा रहेका दलसँग सुझाव माग्ने बताइएको छ। दलहरूले दिएको सुझावलाई समेटेर नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी छ। बैठकमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी, जनमत, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी, आम जनता पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूको सहभागिता रहनेछ। सरकारले यही जेठ 5 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरे बीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भेट भएको छ। भेटमा संसद बैठक, नीति तथा कार्यक्रम र बजेट बारे छलफल भएको बताइएको छ। भेटमा संसदमा विचाराधीन विधेयकहरू सम्बन्धित समिति मार्फत टुङ्गो लगाउने विषयमा कुराकानी भएको बताइएको छ। भेटमा प्रधानमन्त्री दाहालले सभामुखका तर्फबाट संसद सञ्चालनका लागि सबै दलसँग समन्वय र सहकार्यको प्रयासको प्रशंसा गरेका छन्। उनले सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको जानकारी समेत गराएका छन्। संसद सचिवालयले नीति तथा कार्यक्रम र बजेटको तयारी गरिसकेको छ। प्रतिनिधि सभा गठन भएको छ। 6 महिनापछि संसदीय समिति क्रियाशील भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको 10 वटा विषयगत समितिहरूको बैठक आज बसेको हो। समितिहरूको बैठक आज सिंहदरबार स्थित आफ्नो कार्यालयमा बसेको हो। सबै समितिहरूको बैठकको सभापतित्व समितिका ज्येष्ठ सदस्यहरूले गरेका छन्। सार्वजनिक लेखा समितिको सभापतित्व समितिका ज्येष्ठ सदस्य नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले गरेका छन्। पूर्वाधार विकास समितिको सभापतित्व नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले गरेका छन् भने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले गरेका छन्। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापतिमा नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइली, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा जनता समाजवादी पार्टीका सांसद नवल किशोर शाह सुडी, शिक्षा तथा स्वास्थ्य समिति सभापतिमा नेकपा एमालेका सांसद कालुराम राई र राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी रहेका छन्। त्यस्तै कानून न्याय तथा मानव अधिकार समिति बैठकको सभापतित्व नेपाली कांग्रेसका सांसद शेरबहादुर देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतित्व राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशनी कार्की र अर्थ समितिको सभापतित्व नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले गरेका छन्।
संसदका काम कारबाहीलाई व्यवस्थित रूपले सम्पादन गर्न संसदीय समिति प्रणाली विकसित भएकाले सभाका कामलाई सघाउने गर्दछन्। दलबीच कुन समितिको नेतृत्व कसले पाउने भन्नेमा मोटामोटी सहमति भइसकेको बताइएको छ। सार्वजनिक लेखा समिति भने प्रमुख प्रतिपक्षी दलले प्राप्त गर्नेछ। बाँकी दुई समिति पनि प्रतिपक्षी दललाई दिन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र तयार देखिएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। मन्त्री गुरुङले यी दुवै विधेयकहरूको महत्त्वलाई बुझ्दै छिटो भन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु पर्ने बताए। यति धेरै महत्त्वपूर्ण विषयमा मानवज्यूहरूले यो समितिले विशेष गरेर यसको अर्जेन्सीलाई निश्चित रूपमा बुझ्नु भएकै छ र मानवज्यूहरूले आफ्नो कुरा राख्दाखेरि पनि यस सन्दर्भमा यो विषयमा यो विधेयकका सन्दर्भमा यसको अर्जेन्सीका सन्दर्भमा यहाँले कुरा राखिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि अब यसलाई छिटोभन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु हुने नै छ भन्ने मलाई विश्वास छ। बैठकमा सांसदहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सत्ता पक्ष र प्रतिपक्ष भन्न नहुने बताए। यो विधेयकलाई चाँडै कानुन निर्माण राम्रो कानुन निर्माण गरेर जसमा हामीले संसदमा आफ्ना कुरा राखिसकेका छौँ, अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरू छन्, सर्वोच्च अदालतका फैसलाहरू छन् र कमसे कम पनि पीडितहरूको धेरै पीडितहरूका आफ्ना कुराहरू छन्। ती सबै कुराहरूलाई समेटेर हामीले छलफल गर्दै संशोधन प्रक्रियामा भाग लिएर संशोधन हालेर यहाँसम्म आइपुगेका छौँ। हामी केही समय पार्लियामेन्टमा पनि छलफल गरेका छौँ प्रारम्भिक रूपमा र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु हामी सबैको दायित्व हो। यसलाई हामीले सत्ता पक्ष र प्रतिपक्षका रूपमा लिएर जानु हुँदैन र सबैलाई देशलाई नै एउटा चिनाउने अवसर यसले प्राप्त गरेको छ। त्यस्तै समिति सदस्यहरूले समितिमा आएका विधेयकहरूलाई हेरेर मात्रै दफावारमा जाने कि उपसमिति बनाएर जानुपर्ने र कार्यविधि बनाउनु पर्ने सुझाव पनि दिएका छन्। 2 दिन 3 दिनमा विधेयक पारित हुन्छ त्यो बेकारको कुरा हामी नगरौँ, यति गरौँ कि जे हुनेवाला छ त्यो गरौँ। त्यसैले हामी रियलिस्टिक भएर जानुपर्छ। कानून समितिले विगतमा गर्न नसकेको कामको सन्दर्भमा पनि वर्तमान समितिलाई जानकारी समिति सदस्यहरूको माग छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थीले मर्नुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले क्याम्पसको शुल्क तिर्न नसकेर मर्नुपर्ने बाध्यताको अन्त्य गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताएका हुन्। मन्त्री बस्नेतले शिक्षा समितिले पनि यस बारेमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिए। स्वास्थ्यको क्षेत्रमा म साथै पनि रक्तदान कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू, कलेज युनिभर्सिटीबाट गर्दै दुईवटा क्षेत्रमा मैले पनि काम गरेर अक्सिजन प्लान्ट सिलिन्डर त भयो, अब अक्सिजन पाउन गाह्रो, निजी पैसाले नै हामीले अक्सिजन प्लान्ट चलायौँ। केही समय अघि मात्रै क्याम्पसमा शुल्क तिर्न नसकेकै कारण एक विद्यार्थीले आत्महत्या गरेका थिए। सोही प्रसङ्गलाई लिएर मन्त्री बस्नेतले क्याम्पस शुल्क तिर्न नसकेकै कारण मर्नुपर्ने अवस्थाको अन्त्य गर्दै सरकारले शिक्षालाई प्राथमिकता दिएर अघि बढ्न जरुरी रहेको बताएका हुन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृह मन्त्री बालकृष्ण खाँडको बयान आज पनि जारी छ। सरकारी वकिल र प्रहरीले उनका निजी सचिव नरेन्द्र केसी र पूर्व गृह सचिव टेक नारायण पाण्डेको बयान हिजो सकेपछि हिजोबाट खाँडको बयान लिन थालेका हुन्। खाँडले स्वास्थ्यमा समस्या देखाएपछि हिजो पुरै बयान लिने काम हुन सकेको थिएन। खाँड अघि पक्राउ परेका 11 जनाको बयान सकिएको छ। सरकारी वकिल कार्यालय र प्रहरीले आवश्यक परे थप बयान लिन सक्नेछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीको बयान सकिएको छ। एमालेका निलम्बित सचिव रायमाझीको बयान गैराती अबेर सकिएको हो। आइतबार साँझ बुढा नीलकण्ठबाट पक्राउ परेका टोप बहादुरको बयान सोमबार थालेर त्यही दिन अबेर राति सकिएको हो। उनले सरकारी वकिल लक्ष्मण घिमिरे, न्यायाधीश केशव प्रसाद अधिकारीसँग आफूलाई हर्निया भएको, हिरासतमा प्रहरीले रातभर सुत्न नदिएको गुनासो गरेका थिए। उनीहरू सहित 13 जनालाई अदालतले दिएको म्याद बुधबार सकिँदैछ। बुधबार उनीहरूलाई पुनः अदालतमा उपस्थित गराएर म्याद थप गराउनु पर्ने हुन्छ। प्रहरीले पक्राउ परेकाहरूमाथि संगठित अपराध कसुरमा अनुसन्धान गरिरहेको छ, जस अनुसार 60 दिनभित्रमा मुद्दा बुझाइसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ। मिसिल अध्ययन गर्नुपर्ने भएकाले सरकारी वकिलले पनि प्रहरीलाई चाँडो अनुसन्धान सकाउन भनेको छ। अहिलेसम्म यो प्रकरणमा 106 जनाका तर्फबाट करिब 24 करोड रुपैयाँ ठगी भएको भन्दै उजुरी परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सोमबार साँझ प्रहरी समक्ष आत्मसमर्पण गरेका नेपाली कांग्रेसका पूर्व सांसद आङ टावा शेर्पाको टाउकोमा गम्भीर चोट लागेको पाइएको छ। प्रहरी परिसर काठमाडौँको हिरासतमै रहेका बेला शेर्पाको टाउकोमा गम्भीर चोट देखिएको हो। चोट देखिएपछि उनलाई ट्रमा सेन्टरमा लगी उपचार गराएर पुनः प्रहरी परिसरमै फर्काइएको छ। तर प्रहरीको नियन्त्रणमा रहेका उनलाई कसरी टाउकोमा चोट लाग्यो भन्ने खुलेको छैन। भुटानी शरणार्थीका नाममा ठगी गरेको आरोपमा अदालतबाट उनी विरुद्ध पनि शुक्रबार पक्राउ पूर्जी जारी भएको थियो। पक्राउ पूर्जी जारी हुनु पहिले नै फरार भएका शेर्पा आफै प्रहरी कार्यालयमा उपस्थित भएका हुन्। उनी विरुद्ध प्रहरीले वैशाख 31 गते पक्राउ पूर्जी जारी गरेको थियो। उनले बिचौलियालाई हिरासतमा भेटेर कांग्रेस नेताको नाम नलिन दबाव दिएको प्रहरीको भनाइ छ। उनले बालकृष्ण खाँडको नाम नलिन हिरासतमै पुगेर सानु भण्डारी र केशव दुलाललाई भेटेका थिए। यससँगै शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 14 पुगेको छ। घटनाका आरोपी पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा भने फरार छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूको अनुसन्धान निष्पक्ष हुनुपर्ने बताएका छन्। डाक्टर केसीले एक प्रेस विज्ञप्ति जारी गर्दै यस प्रकरणका दोषीलाई बचाई जनस्तरबाट व्यापक प्रतिरोध हुने चेतावनी दिएका हुन्। विज्ञप्तिमा सो प्रकरणमा प्रत्यक्ष संलग्न भएको भनेर प्रमाण भएका व्यक्तिहरूलाई समेत राजनीतिक पहुँच र पारिवारिक सम्बन्धका कारण छुँदै नछुने गरी प्रहरीले अनुसन्धान टुङ्ग्याउने तयारी गरेको भन्दै त्यस्तो कार्य गरिए नागरिकलाई सह्य नहुने उल्लेख छ। अभियन्ता केसीले अनुसन्धानमा मुछिएकाहरूलाई राजनीतिक रंग दिई भ्रष्ट व्यक्तिहरूलाई काखी नच्याप्न चेतावनी पनि दिएका छन्। भ्रष्टाचार र अपराध गरेपछि आफै संवैधानिक निकायका शीर्ष पदमा पुगेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायतका पदाधिकारीहरूमाथि समेत कानून अनुसार छानबिन र कारबाही गर्न केसीको माग छ। सरकारलाई निरन्तर खबरदारी गर्न तथा सबै माध्यमहरूबाट आन्दोलित हुन नागरिकहरूलाई अपील पनि डाक्टर केसीको छ। उनले नागरिक अभियानले गोपाल पराजुलीलाई जवाबदेही बनाउन सहयोग गरेको र लोकमान सिंह कार्कीको समानान्तर सत्ताको अन्त गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गराएका छन्। नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका लगायत अन्य देश पठाउने गरिएको अपराधका हालसम्म नेपाल प्रहरीले करिब 1 दर्जन आरोपीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइसकेको छ। यो प्रकरणमा विशिष्ट व्यक्तिहरू पनि संलग्न देखिएकाले प्रहरीले प्रभाव र दबावमा नपरी निष्पक्ष छानबिन गर्नुपर्ने माग चर्को रूपमा उठ्न थालेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे लगायतका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्न थालेपछि यो विषय सडकदेखि सदनसम्म चर्चाको विषय बनिरहेको छ। नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाउने गरी भएको अपराधमा हालसम्म नेपाल प्रहरीले करिब 1 दर्जन आरोपितलाई समातिसकेको छ भने अन्यलाई पक्राउका लागि प्रमाण जुटाउने कार्यमा प्रहरी लागेको छ। ठगी, भ्रष्टाचार, मानव तस्करी, सरकारी कागजात हेरफेर लगायत संगठित मुद्दा चल्ने उक्त प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यो प्रकरणले अन्तर्राष्ट्रिय स्तरमा समेत साख गिराएको हुँदा प्रहरीले कसैको दबावमा नपरिए निष्पक्ष छानबिन गर्नुपर्ने माग राजनीतिक रूपमै उठेको छ। नेपाल प्रहरीले अहिलेसम्म जुन अगाडि बढाएको छ त्यो स्वागतयोग्य छ। यसमा कसैको दबाव मुलाहिजामा नपरी यो राष्ट्रको स्वाभिमानको रक्षाको लडाईँ हो भन्ने ठानेर यसमा संलग्न सम्पूर्ण व्यक्तिहरूलाई कडा कारबाही गर्नुपर्छ। नेपाली नागरिकलाई अमेरिका पुर्याइदिने भन्दै पैसा असुली गरेको आरोपमा दोषी ठहर भए 2 जनासम्मलाई 3 वर्ष कैद, 3 जना भन्दा बढीको संलग्नता भए 10.5 वर्ष जेल हुने कानुनी व्यवस्था रहेको छ। जिम्मेवार पदाधिकारीहरूको हकमा भने यो अपराधमा 12 वर्षसम्म जेल सजाय हुनेछ। जो दोषी छन् तिनलाई निष्पक्षतापूर्वक अनुसन्धान गरेर कानुनको कठघरमा उभ्याउनुपर्छ। अनुसन्धान पुरा भएको छ भन्ने अनुभूति नेपाली जनतालाई मात्र होइन विश्व समुदायलाई पनि पर्नुपर्छ, अन्यथा नेपालले विश्वको विश्वसनीयता गुमाउँछ। प्रहरीले निष्पक्ष रूपमा छानबिन र अनुसन्धान अघि बढाए पनि राजनीतिक नेतृत्वले यसमा मिलीभगत गरेर दोषी उम्काउने हुन् कि भन्ने आशंका व्यक्त गर्नेहरू पनि उत्तिकै छन्। फेरि नेपालको संवैधानिक जटिलता र अहिले चाहिँ संसदको प्रतिनिधित्वको हिसाबले गर्दा यो चाहिँ कहाँनिर कुनै न कुनै बिन्दुमा गएर फेरि सहमतिमा परिणत हुने खतरा त उति नै छ होइन। तर पनि यो के छ भने यो नेपालको मात्रै चासो नभएर अन्तर्राष्ट्रिय जगतले पनि नजिकको तरिकाले हेरिरहेको हुनाले यो मुद्दा अलि फरक तरिकाले अगाडि बढ्छ भन्ने विश्वास गर्न सकिन्छ। हालसम्म प्रहरीले पूर्व उप प्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, सचिव पाण्डे, इन्द्रजित राई, नरेन्द्र केसी, सन्दीप रायमाझी, केशव दुलाल, सागर थुलुङ राई, टङ्क गुरुङ, रामशरण केसी, गोविन्द चौधरीलाई पक्राउ गरी अनुसन्धानको पाटो अगाडि बढाइसकेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज राई फरार छन्। अहिलेसम्म यो प्रकरणमा 106 जनाका तर्फबाट करिब 24 करोड रुपैयाँ ठगी भएको भन्दै उजुरी परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको पूर्ण बैठक आज पनि जारी छ। काठमाडौँको धुम्बा राहीमा सोमबारदेखि सुरु भएको बैठकमा प्रस्तुत गरिएका प्रतिवेदनमा छलफलको क्रम जारी रहेकाले आज पुनः छलफल सुरु भएको हो। बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले प्रस्तुत गरेको यथास्थितिवादी राजनीतिक कित्ताको एकमात्र विकल्प राप्रपा शीर्षकको प्रतिवेदनमाथिको छलफलमा नेताहरूले बोल्ने क्रम सकिएको छैन। उक्त प्रतिवेदनमा महाधिवेशन र पुस्तान्तरण तीनै तहको निर्वाचनमा पार्टीको अवस्था, सर्वनवादी विश्व संगठनमा पार्टीको सहभागिता, राज संस्था, हिन्दू राष्ट्र संविधान विपरीत नभएको विषय उल्लेख छ। त्यसैगरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिवसमा सरकारले बिदा उपलब्ध गराएर गल्ती सच्याएको, पछिल्लो पटक सरकारमा पार्टीको सहभागिताका विषय, सरकारमा 40 दिन रहँदा गरेका कार्यका बारेमा प्रतिवेदनमा विषय उल्लेख गरिएको छ। महामन्त्री धवल शमशेर राणाले सांगठनिक प्रतिवेदन, सबै प्रदेश अध्यक्षबाट सांगठनिक गतिविधिबारे प्रतिवेदन, सचिवालय सम्बन्धी र आर्थिक प्रतिवेदन पनि प्रस्तुत गरिएको छ। मुलुकको समसामयिक राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबारे छलफल गरिने नेता राजाराम श्रेष्ठले जानकारी दिए। बैठकमा पेश गरिएका सबै प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेपछि सुझावका आधारमा ती परिमार्जन गरिनेछ।
रेशम चौधरी लगायत विरुद्धको कर्तव्य ज्यान मुद्दामा आज पनि अन्तिम सुनुवाई हुनेछ। सुनुवाई न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासमा हुने सर्वोच्चले जनाएको छ। सोमबार चौधरी विरुद्धको मुद्दामा अन्तिम सुनुवाई सुरु भएको हो। न्यायाधीश द्वय भट्टराई र सुवेदीको इजलासमा सुरु भएको सुनुवाई नसकिएपछि हेर्दैमा राखिएको थियो। सो मुद्दामा आज पनि सुनुवाई हुनेछ। आज सुनुवाई सकिएमा आजै फैसला आउने सम्भावना छ। कैलालीको टिकापुरमा 2072 साल भदौ 7 गते भएको घटना सम्बन्धी मुद्दामा रेशम चौधरी सहित 11 जनालाई कर्तव्य ज्यान मुद्दा दायर भएको थियो। थरुहटको आन्दोलनका क्रममा 2072 भदौ 7 गते भएको टिकापुर घटनामा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 जनाको हत्या भएको थियो। सो मुद्दामा कैलाली जिल्ला अदालतले 11 र उच्च अदालत दिपायलले 8 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा धेरै बीमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम ठिक नभएको बताएका छन्। बीमा कम्पनीको 55औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले धेरै बीमा कम्पनीहरूलाई लाइसेन्स दिने सरकारको कदम गलत भएको बताएका हुन्। अर्थमन्त्री डाक्टर महतले प्राधिकरणको अगुवाईमा बीमा कम्पनीहरू मर्जरमा जानु आवश्यक भएको समेत उल्लेख गरे। सारा रिफर्म सुधार भइसक्छ र जति पनि अब्स्टिकल्सहरू छ त्यो चाहिँ निराकरण भइहाल्छ भनेर म दाबी गर्दिनँ। एउटा ढुङ्गालाई पन्छाउँदै फेरि अर्को ढुङ्गा पन्छाउँदै वान स्टेप एट अ टाइम, तर फर्म एन्ड स्टेबल रिफर्म अफ सेकेन्ड जेनेरेसन रिफर्मको आवश्यकता छ। सम्पूर्ण वित्तीय क्षेत्रमा सुधारको आवश्यकता छ। त्यस हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। अर्थमन्त्री महतले धेरै बीमा कम्पनीहरूलाई लाइसेन्स वितरण गरिएको भन्दै अब कोर्स करेक्सन जरुरी रहेको पनि स्पष्ट पारे। राजनीतिक स्तरबाट नियामककारी निकायहरूमा हस्तक्षेप गर्ने प्रवृत्तिका कारण पनि कतिपय व्यावसायिकतामा ह्रास आइरहेको उनले उल्लेख गरे। सुरक्षाको जिम्मेवारीलाई पूर्ण रूपमा निर्वाह गर्न बीमा कम्पनीहरूले समस्या मुक्त भई काम गर्न जरुरी रहेको मन्त्री महतको भनाइ छ। इन्टरनेट सेवा प्रदायक आईएसपीहरूले बढ्दो महँगी, बैंकिङ तरलता लगायत विभिन्न कारण देखाएर ग्राहकसँग लिने महसुल दर आपसी मिले मतोमा बढाउन खोजेपछि नियामक दूरसञ्चार प्राधिकरणले नबढाउन निर्देशन दिएको छ। प्राधिकरणले ग्राहकसँग बढी शुल्क नअसुल्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको हो। सेवा प्रदायकहरूले मिले मतोमा आफू खुसी इन्टरनेट सेवाको शुल्क र महसुल दर बढाउनु दूरसञ्चार ऐन र प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन विपरीत हुने प्राधिकरणले जनाएको छ। इन्टरनेट सेवाको विद्यमान स्वीकृति महसुल दरभन्दा बढी शुल्क लिने गरी कुनै सूचना जारी नगरेको र शुल्क बढाउन कुनै निर्देशन नदिएको नियामकले प्रश्न पारेको छ। स्वीकृत महसुल दरभन्दा बढी शुल्क लिने गरी बिल बिजक जारी गरिएको पाइएमा नियामकलाई जानकारी गराउन प्राधिकरणले उपभोक्तालाई अनुरोध समेत प्राधिकरणले गरेको छ। केही सेवा प्रदायकहरूले प्राधिकरणको निर्देशन भन्दै इन्टरनेट सेवाको महसुल दर बढाएको पनि उपभोक्ताहरूले समेत गुनासो गर्न थालेको विषयमा प्राधिकरणले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। केही समय अघिसम्म कसले सबैभन्दा सस्तोमा इन्टरनेट दिने भन्नेमा एक अर्कासँग मूल्यमा प्रतिस्पर्धा गरेका सेवा प्रदायकहरूले नियामक प्राधिकरणसँग महसुल दर स्वीकृत नगराई ग्राहकसँग लिने शुल्क हेरफेर गरेका थिए। यस विषयमा प्राधिकरणले फागुनमा मात्रै 8 सेवा प्रदायकलाई कारबाही गरेको थियो। साथै महसुल दर स्वीकृत गराएर मात्रै सेवा दिन भनेको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सदस्य र पूर्व सिंचाई मन्त्री सञ्जय कुमार गौतमको स्वास्थ्य अवस्था जोखिममा रहेको चिकित्सकहरूले बताएका छन्। रक्तचापका बिरामी भएका गौतम 4 दिनदेखि आमरण अनसनमा बसेका छन्। रक्तचापका बिरामी 4 दिनसम्म खाना नखाँदा सांसद गौतमको स्वास्थ्य अवस्था कमजोर भएको हो। सांसद गौतमले पनि आमरण अनसन बसेका कारण शरीरमा कमजोर महसुस हुनु स्वाभाविक भएको बताएका छन्। बबई नदी
सुनकोसीको जब्दी घाट आसपासमा नयाँ पुल निर्माण लगायत 15 सूत्रीय माग राख्दै वैशाख 30 गतेदेखि उनी आमरण अनसनमा बसेका छन्। उनको सत्याग्रह अभियानमा ऐक्यबद्धता जनाउँदै दिनहु दर्जन भन्दा बढीले 24 घण्टे रिले अनसन पनि जारी राखेका छन्। पुल क्षतिग्रस्त भएको करिब 6 वर्ष बित्न लागेको छ। पुल क्षति भएपछि मन्त्रीदेखि सडक विभागका कर्मचारीले भोलिबाटै निर्माण प्रक्रिया अघि बढाउने भने पनि अहिलेसम्म काम भएको छैन। बबई नदी स्थित जब्दी घाट नजिक नयाँ पुलको ठेक्का सम्झौता लगायतका माग पूरा नभएसम्म आमरण अनसन जारी राख्ने गौतमको भनाइ छ। साझा यातायातले थप 3वटा बिजुली बस काठमाडौँ उपत्यकामा सञ्चालनमा ल्याएको छ। साझाले पाटन ढोकाबाट रत्न पार्क हुँदै जोरपाटी दक्षिण ढोकासम्मको बिजुली बस सेवा सञ्चालनमा ल्याएको हो। यसअघि परीक्षणका रूपमा साझाले गत असारदेखि 3वटा बिजुली बस मार्फत सेवा दिँदै आएकामा थप 3वटा सञ्चालनमा ल्याएको हो। सञ्चालनमा ल्याएको रुटमा थप 15वटा बिजुली बस चलाउने साझाको योजना छ। बस चाहिँ 3वटा त असारमै चलिसकेको छ, सुविधा लगाइसकेको छ यात्रुहरूले। अहिले 3वटा आज पाटन ढोकादेखि जोरपाटी बौद्धसम्म गाडी जान्छ र बाँकी क्रमिक रूपमा हामी यो रूटमा पनि 15वटा गाडी र अन्य रूटमा पनि हामी थपेर छिटो नै गाडी सञ्चालन गर्ने योजना छ। चीनको CHTC कम्पनीले बनाएको ब्याट्रीबाट चल्ने 40 बस साझाले 61 करोड 83 लाख 45 हजार 732 रुपैयाँको लागतमा किनेको थियो। चार्जिङ स्टेशनको अभावमा 40 मध्ये 6वटा विद्युतीय बस मात्र सञ्चालित छन्। 34वटा विद्युतीय बस अझै थन्किएर बसेका छन्। सिन्धुली जिल्लामा अवस्थित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको 5.4 किलोमिटर सुरुङ निर्माण कार्य सम्पन्न भएको छ। सुरुङ निर्माणका क्रममा धुलो माटोको पहिरोमा फसेको TBM पुनः सञ्चालनमा आएसँगै सुरुङ निर्माणले तीव्रता पाएको हो। लगातार सञ्चालन हुने TBMले आगामी 1 वर्ष 10 महिनाभित्रमा सुरुङ निर्माण गर्ने लक्ष्य छ। गर्दै जाँदाखेरि चाहिँ त्यहाँ भएका विषयहरूलाई चाहिँ हामीले सुधार गर्दै जाने विषयहरू पनि हुन्छन् है। टनेल भनेको चाहिँ अब भूगर्भभित्र के छ भन्ने त हामीलाई ठ्याक्कै प्रारम्भिक इन्भेस्टिगेसन भएको हुन्छ है, तर चाहिँ ठ्याक्कै डिटेल चाहिँ हुँदैन है। त्यो डिटेल भनेको चाहिँ हामी खन्दै जाँदाखेरि प्राप्त गर्ने विवरणले चाहिँ हामीलाई भोलिका दिनहरू चाहिँ हामीले त्यही किसिमले चाहिँ अगाडि बढाउनु पर्ने पनि हुनसक्छ। सुनकोशी नदीमा बाँध निर्माण र 31 मेगावाट विद्युत उत्पादनका निम्ति आवश्यक पूर्वाधार निर्माण थमाधम भइरहेको छ। चिनिया ठेकेदार कम्पनी कोबेकले पनि लक्ष्य भन्दा छिटो सुरुङ निर्माण हुने अपेक्षा राखेको छ। 5+362 मिटरमा अहिले एक्सकाभेसनको काम भइरहेको छ। यो अब हामी महाभारतको रेन्जमा हामीहरू इन्ट्री गरिसकेका छौँ। महाभारतको रेन्ज चुरेभन्दा अलिकति फरक प्रविधिको त्यसको जियोलोजी हुन्छ, रक टाइप अलिकति फरक हुन्छ। अहिले पहिलाभन्दा अलिकति हार्ड टाइपको रकमा इन्ट्री गरेको छौँ भने अहिले काम नियमित रूपमा सुचारू भएको छ। सुनकोशीको कानढुङ्ग्रीबाट सुनकोशी नदीको 67,000 लिटर प्रति सेकेन्ड पानीलाई 13 किलोमिटरसम्म सुरुङ निर्माण गरी मरेड क्षेत्रमा पुर्याई 31 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य आयोजनाको छ। साथै बागमती सिँचाइ योजनाको नहरबाट तराईका सर्लाही, रौतहट, महोत्तरी, धनुषा लगायतका जिल्लामा सिँचाइ सुविधा पुर्याउने लक्ष्य पनि आयोजनाको छ। म्याग्दीमा घुम्ती गोठलाई चरी चरणमा घाँसको अभाव बढ्दै गएको छ। घुम्ती गोठ मार्फत भेडा पालन गर्दै आएका कृषकलाई चरी चरण क्षेत्रमा नजाति पशुपक्षीले नखाने घाँस उम्रने फैलने क्रम बढेकाले पशुपक्षीलाई आहाराको अभाव बढ्दै गएको हो। पुरानो चरी चरणमा वन जंगल बढ्नु, अनावश्यक नखाने घाँस फैलनु, जनावर पाल्ने क्रम घट्दै गएपछि घुम्ती गोठलाई चरी चरण क्षेत्रमा घाँसको अभाव बढ्दै गएको स्थानीय बताउँछन्। अलिकति डर घटेर बनाउने दिनुभयो हाम्रो समूहलाई। बरु गाउँपालिबाट दिएको छैन, गाउँपालिबाट अहिले 1 गुण्टा सोलर मिलेको छ हाम्रो गाउँपालिबाट। अहिलेसम्म अरू कुनै भएको छैन। अब औषधि पालहरू दिन्छ भन्ने भनाइसकेर दिनु नदिनु थाहा छैन। गाउँबाट सुख सुविधाको शहरमा पलायन। गाउँमा ग्यासको प्रयोग बढेपछि वन जंगलमा घाँस मासिदो क्रममा छ।
घाँस मासिँदै जाँदा घुम्ती गोठ मार्फत जनावर भैँसी गाई भेडा र बाख्रा पाल्ने प्रचलन कम हुँदै गएको छ। पशुको वृद्धि र विकासमा चाहिने आहार पुर्याउन कार्तिकमा बेसी झर्ने र जेठ असारको समयमा हिमाली क्षेत्रमा घुम्ती गोठलाई उकाल्ने गरिन्छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार म्याग्दीमा घुम्ती गोठ मार्फत 90 जना किसानले भेडा बाख्रा पालन गर्दै आएका छन्। डोल्पाको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कोर क्षेत्रभन्दा बाहिर पनि हिउँ चितुवाको सर्वेक्षण गर्न लागि हो। जिल्लाको काइके, डोल्पो बुद्ध र छाकारथाङसोङ गाउँपालिकामा हिउँ चितुवा सर्वेक्षण हुनेछ। WWF को करिब 44 लाख आर्थिक तथा प्राविधिक सहयोगमा हिम चितुवाको थप तथ्याङ्क निकाल्न लागिएको डिभिजन वन कार्यालय डोल्पाले जानकारी दिएको छ। 3वटा गाउँपालिकामा 10वटा समूहमा एक समूहमा 10 जनाका दरले 30 जनाले 60 दिनसम्म फिल्डमा काम गर्नेछन्। 15 दिन क्यामेरा उठाउन लाग्नेछ भने 45 दिन क्यामेरा राखेर हिम चितुवाको तथ्याङ्क सङ्कलन गरिने बताइएको छ। 60 दिन लगाएर हिम चितुवाको सर्वेक्षण गरी तथ्याङ्क निकाल्नेछन्। हिउँ चितुवा सर्वेक्षण गर्ने टोलीले यही ज्येष्ठ 5 गतेदेखि असार 25 गतेसम्म काम गर्नेछन्। विश्वमा हिम चितुवा पाउने राष्ट्रमा 4थो स्थानमा पर्दछ भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज विश्वकै अर्को स्थानमा हिउँ चितुवा पाउने निकुञ्जमा पर्दछ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा 2023 को तथ्याङ्क अनुसार 90वटा हिउँ चितुवा छन् भने 100 वर्ग मिटर 2 हिउँ चितुवा पाउने तथ्याङ्क रहेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको तथ्याङ्क छ। अब नयाँ सर्वेक्षणमा 8 बाई र 8 किलोमिटर 41 डिग्रीमा कुल 188 वटा स्वचालित क्यामेरा जडान सर्वेक्षण गरेपछि अन्तिममा सफ्टवेयर मार्फत तथ्याङ्क सङ्कलन गरिने भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले संघीयता जोखिममा पर्ने अवस्था देखिएको बताएका छन्। विद्यार्थी दिवस र अबको बाटो विषयमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले लोकतन्त्र, गणतन्त्र र संविधान सङ्कटमा पर्न थालेको बताएका हुन्। अध्यक्ष नेपालले कम्युनिस्टहरू एक भएर नागरिकको जनजीविका, सामाजिक न्याय र समानताको झण्डा उठाउनुपर्ने आवश्यकता रहेको बताए। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समयानुकूल जनताका एजेन्डाहरू बोकेर क्रान्तिकारीहरू एक ठाउँमा उभिनुपर्ने बेला भएको बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले आफू सभामुख रहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांघातिक हमला गर्ने प्रयास गरेको आरोप लगाए। नेकपाका महासचिव नेत्र विक्रम चन्दले बहुदलीय व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाएको आरोप लगाए। नेपालमा मुठीभर मान्छेका छोराछोरीहरूले मात्रै लाखौं खर्च गरेर पढ्न पाउने र सामान्य नागरिकका छोराछोरीहरूले पढ्नै नपाउने अवस्था रहेको उनको गुनासो थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रको सही सदुपयोग हुन नसकेको दावी गरे। अध्यक्ष केसीले अहिले पनि जनताका बासका समस्या, राष्ट्रियताका समस्याले देशग्रस्त रहेको गुनासो गरे। लोकतन्त्र, गणतन्त्र ल्याउनेहरूबाट नै लोकतन्त्र र गणतन्त्रमाथि खतरा रहेको उनको भनाइ थियो। कृष्ण पाउरोटी भण्डारले आफ्नो ब्रान्ड दुरुपयोग गरेर समान नाममा नयाँ उद्योगले प्रतिलिपि अधिकारको दुरुपयोग गरेको भन्दै कानुनी कारबाही अघि बढाएको छ। कृष्ण बहादुर राज कर्णिकारले 2005 सालमा स्थापना गरेको कृष्ण पाउरोटीको नाम जुझ्ने गरी एउटै नाम राखेर ट्रेडमार्क दुरुपयोग भएको भन्दै कानुनी कारबाही प्रक्रिया अघि बढाएको जानकारी दिएका हुन्। आजभन्दा 75 वर्ष पहिले स्थापना भएको उद्योगको ब्रान्ड चोरी गर्ने गरी अर्को कसैले त्यही नामबाट उद्योग सञ्चालन गरेपछि कानुनी कारबाही अघि बढाएको सञ्चालकको भनाइ छ। यसबाट चाहिँ कृष्ण पाउरोटी उसले चाहिँ छुटेर लिनु खोजा हो। यसमा चाहिँ हामी विरोध छ हाम्रो। यो हामी कृष्ण पाउरोटी हो चाहिँ आधिकारिक, त्यसमा मसँग सप्रमाण छ। यो 75 वर्ष अगाडि स्थापना भएको कृष्ण पाउरोटी भण्डारको चाहिँ अहिलेको रूप चाहिँ हामी कृष्ण पाउरोटी भण्डार प्रणाली हो। बुवाले पनि इच्छा गरिराख्नु भएको थियो कि अब आफ्नो बिजनेस हेर्नु भनेर
त्यही भएर अब मैले चाहिँ नि ब्याङ्कको जागिर केही वर्ष ब्याङ्कमा काम गरेँ अनि त्यसपछि आफ्नै केही गरौँ भनेर बुवाको बिजनेसमा चाहिँ लागेको हो। अदालतले समेत कृष्ण पाउरोटीको ट्रेडमार्क प्रयोग भएका उत्पादित वस्तुसँग मिल्दोजुल्दो हुने गरी अन्य कसैले कृष्ण शब्द वा आफ्नो कम्पनीको नामलाई ट्रेडमार्कका रूपमा प्रयोग गरी पाउरोटी लगायतका पाउरोटीजन्य अन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण गर्न नपाउने गरी फैसला गरे पनि केहीले त्यसको दुरुपयोग गरेको उद्योगको आरोप छ। उद्योगका संस्थापकको मृत्यु भएपछि छोरा नाति नातिनाले अहिले कृष्ण बहादुरको बिडो थामिरहेका छन्। कृष्ण बहादुरका 4 छोरा मध्येका कान्छा छोरा घनश्याम राज कर्णिकारले आधिकारिक रूपमा उद्योग सञ्चालन गरिरहे पनि अन्य उद्योग गैरकानूनी भएको सञ्चालकको दाबी छ। पर्वतमा यो वर्ष वनमा लाग्ने डढेलोको क्षेत्रफल बढेको छ। गएको चैत वैशाख महिनामा मात्रै 35 भन्दा बढी स्थानमा वनमा डढेलो लागेको हो। सामुदायिक वनमा समुदायको भूमिका घट्दो क्रममा भएसँगै पर्वतमा वन क्षेत्रमा आगलागीका घटना बढ्न थालेका छन्। सामुदायिक वनप्रति समुदाय आस्थापन नहुँदा गाउँमा जंगल भरिँदै गएका छन्। जंगलमा वन्यजन्तुको संख्या बढेर तिनले खेतबारीमा असर गर्न थालेपछि वनमा आगो लगाउने क्रम बढेको पाइएको छ। समुदायको चासो घट्दा वन जोगिन नसकेको गुनासो सर्वसाधारणको छ। पहिला चाहिँ अब के अरे धेरै जनावरहरू थिए, माया जनशक्ति थियो। अब पहिला चाहिँ चरनचुरुन थियो, के अरे जङ्गलमा जान्थे। अब के अरे गाईबस्तुले खान्थे, माथि के अरे बुट बिरुवा माथि आउन पाउँदैन थियो। घाँसको कमी हुन्थ्यो, मान्छेहरूले चाहिँ जङ्गलमा आएर चाहिँ घाँस काटेर लिएर जान्थ्यो। त्यसो गर्दाखेरि चाहिँ यहाँको ऊ हुन्थ्यो, माया मान्थे। ग्रामीण बस्तीमा बढ्दो बसाइसराईको कारण खेती बाँझो बन्दा वन क्षेत्र विस्तार र वनप्रति आश्रित समुदाय नहुँदा सामुदायिक वन संरक्षण हुन नसकेको जनप्रतिनिधिको पनि भनाइ छ। वन्यजन्तुबाट आजित सर्वसाधारणले आगो नियन्त्रणमा समेत चासो देखाएका छैनन्। बेकारमा बुटाहरू कुहिएर गएछन्, सल्लाहका बुटाहरू सबै कुहिएर गएछन्। बाटामा बाइक लिएर हिँड्दैन, कता सल्लाह बुटो हावा लाग्दाखेरि सल्लाह बुटाले अँठाउँछ कि भन्ने डर हुने। त्यही अस्ति त्यहाँ आउँदाखेरि बाटा हिँड्दा हिँड्दै बुटो पल्ट्यो। अब त्यो बुटो झिक्न पनि पाइँदैन। अब मान्छेलाई पनि त्यस्तो छ। अब सहज रूपमा झिक्न पाइने भने एउटा फर्निचर हालेर किनेर लान्थ्यो। डिभिजन वन कार्यालय पर्वतले भने काठ दाउरा घाँसमा समुदाय वनमा निर्भर हुने गर्दा जंगल जोगिँदै आएपछि अहिले अवस्था फेरिएको जनाएको छ। वन पैदावारमा आश्रितको संख्या घट्दै गएपछि वन क्षेत्र बढेको कार्यालयको दाबी छ। अहिले त वैकल्पिक ऊर्जाहरू ग्यास, बायोग्यास, त्यसपछि सोलरले चाहिँ दाउराको युजमा चाहिँ रिप्लेस गरिदियो। तपाईँको काठकोलाई चाहिँ एल्युमिनियमले रिप्लेस गरिदियो। जनताको माया चाहिँ वनप्रति घट्दै गयो। त्यो भएर पनि इन्टेन्सनली पनि हो कि जस्तो हामीलाई लाग्छ। तर पनि दोषी चाहिँ अहिलेसम्म फेला पारेको छैन। कुस्मा, फलेवास, महाशिला, मोदी र पैयुँ गरी करिब 786 हेक्टर क्षेत्रफल वन क्षेत्रमा यस वर्ष आगलागी भएको छ। 388 सामुदायिक वन रहेको पर्वतमा एउटै सामुदायिक वनमा 2 देखि 3 स्थान र कतै एकै स्थान डढेलो लागेको पाइएको छ। मानव बस्ती आसपासको सामुदायिक र सल्लाहको वनमा धेरै डढेलोका घटना भएका छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज नेपाल पुलिस क्लब सशस्त्र प्रहरी बलको एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। 2 टोली बीचको खेल दिउँसो 3 बजे च्यासल मैदानमा हुनेछ। तालिकाको पुछारदेखि दोस्रोमा रहेको पुलिसको 19 अङ्क छ भने एपीएफ 22 अङ्क सहित तालिकाको 10औं स्थानमा छ। दिउँसो 3 बजे नै दशरथ रङ्गशालामा भने 3 स्टार र आर्मी भिड्नेछन्। 3 स्टार 25 अङ्क सहित 5औं र आर्मी 24 अङ्क सहित 6औं स्थानमा छ। आजै साँझ 6 बजे दशरथ रङ्गशालामा चर्च बोइज र साधो बाटो युथ क्लब आम्ने सामने हुनेछन्। चर्च बोइज 30 अङ्क सहित दोस्रो स्थानमा र साधो बाटो 26 अङ्क सहित चौथो स्थानमा छ। शीर्ष स्थानको जाउला खेलको 31 अङ्क छ। दुई दिने भ्रमणका क्रममा अस्ट्रेलियाली सहायक परराष्ट्र मन्त्री टिम वार्स आज काठमाडौँ आइपुगेका छन्। भ्रमणका क्रममा अस्ट्रेलिया नेपाल बीचको सम्बन्ध र भविष्यमा हुन सक्ने सहकार्यका अवसरहरूबारे चर्चा हुने बताइएको छ। सहायक मन्त्री वार्सले
मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसँग शिष्टाचार भेट गर्नेछन्। नेपालकै सबैभन्दा गहिरो अरूण उपत्यकामा रहेको तुमलिङटार विमानस्थलमा आजदेखि 70 यात्रु क्षमता भएको फ्रेन्च इटालियन विमान एटीआरले काठमाडौँबाट सिधा उडान थालेको छ। तुमलिङटार विमानस्थल प्रमुख भानु कोइरालाका अनुसार बुद्ध एयरको एटीआर 72 विमानले परीक्षण उडान सफल भएको झण्डै 1 वर्षपछि तुमलिङटारमा ठूलो एटीआर विमानबाट व्यावसायिक उडान सुरु गरेको हो। मधेस सरकारबाट बाहिरिएको झण्डै 2 महिनापछि नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लिएको छ। मधेस सरकारबाट प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारबाट बाहिरिएको हो। 4वटा मन्त्रालय सम्हालेको एमाले गत चैत 2 गते नै सरकारबाट बाहिरिए पनि समर्थन भने फिर्ता लिएको थिएन। अब पालो एभिन्यूज एट मौसमको। हाल कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 14 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 46 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।